नमस्कार भाइ बहिनीहरू, हामी कक्षा 6 को साइन्स एन्ड इन्भाइरोमेन्ट भन्ने विषयको युनिट 2 फोर्स एन्ड मोसन पाठ पढ्न गइरहेको छौँ। आज हामी यो पाठ पढ्छौँ र यसको एक्सर्साइज गर्छौँ। फोर्स भनेको बल हो। फोर्स भनेको बल हो, ठीक छ। अब हामीले केही कुरा धकालेको छौँ, केही यसरी धकाल्दाखेरि हैन के लगाउनु पर्छ? बल लगाउनु पर्छ हैन। गाडी धकालेको छ, कहिले धकालेको छैन होला सायद हैन। अब केही कुरा उठाउँछौ यसरी हैन, बल लगाउनु पर्छ। बल भनेको त्यही हो है। फोर्स भनेको बल। धकेल्दाखेरि हैन, मान्छेले गाडी धकेलेको देखेछ यसरी, केही कुरा अरू कुराहरू धकेलेको अथवा हैन, यो भरियाले यो धकालिरहेको यो हैन, यस्तो किसिमले हैन, त्यो के हो त? बल हो, फोर्स हो, ठीक छ। त फोर्सले के गर्ने कोसिस गर्छ त भन्दाखेरि त्यसले धकल्ने अथवा तान्ने, आफूतिर तान्ने काम गर्दो रहेछ फोर्सले है। चुम्बक खेलाएको छ कहिले, म्याग्नेट है। एउटा म्याग्नेट यसरी र अर्को म्याग्नेट, दुईवटा म्याग्नेट छ भने है के गर्छ त भन्दाखेरि कहिलेकाहीँ यिनीहरू टाँसिन जान्छन् यसरी। के कारणले टाँस्से होलान् भन्दाखेरि एकले अर्कालाई तान्दो रहेछ र त्यो तान्नेलाई हामी के भन्छौँ? बल भन्छौँ के, बल, फोर्स भन्छौँ के है। र कहिलेकाहीँ यो यसरी गर्दाखेरि तान्यो हैन। अब यो ठ्याक्कै यो म्याग्नेटलाई यसरी उल्टाएर राखिदियो भने, उल्टाएर राखिदियो भन्नाले यो वाला पोइन्ट यतापट्टि ल्याइदियो, यसरी ल्याइदियो भने है, यसरी ल्याइदियो भने अब यतिखेर चाहिँ यो यसरी नजिक ल्यायो भने यसरी धकल्छ के, धकल्छ एकअर्कालाई। म्याग्नेटले धकल्छ पनि तान्छ पनि, ठीक छ। त पोल अनुसार हुन्छ, दुईटा पोल हुन्छ, नर्थ र साउथ भन्ने पोल हुन्छ म्याग्नेटको है। नर्थ र नर्थ नजिक ल्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि धकल्छ एकअर्कालाई, अथवा साउथ र साउथ ल्यायो भने के हुन्छ त? एकअर्कालाई धकेल्छ, ठीक छ। नर्थ र साउथ अपोजिट भयो भने बल्ल एकअर्कालाई तान्ने काम गर्छ र त्यो तान्ने अथवा धकल्नेलाई हामी के भन्छौँ? बल भन्छौँ, फोर्स भन्छौँ, ठीक छ। केही कुरा माथि फाल्यो हामीले, ढुङ्गा माथि फाल्यो, त्यो के हुन्छ त? फेरि भुइँमा फर्केर आउँछ त्यो है। यसरी हामी भुइँमा यसरी छौँ हैन, ढुङ्गा केही यसरी माथि फाल्दाखेरि त्यो के हुन्छ त? फेरि फर्केर आउँछ। त्यो किन फर्केर आएको होला त? केही कुराले त्यसलाई तानिराखेको छ, आफूतिर तानिराखेको छ र त्यो तानिराखेको कुरालाई हामी के भन्छौँ? बल भन्छौँ, फोर्स भन्छौँ, ठीक छ। फोर्स भनेको बुझ्यौँ, त्यही हो है। इफेक्ट्स अफ फोर्स हेरौँ अब है। मोसन भनेको के हो त? गति हो। हिँडिरहेको अवस्थालाई मोसन भन्छौँ है, हिँडिरहेको। अब मान्छे हिँडेको जस्तै, मान्छे हिँडेको पनि हिँडेको भयो है। गाडी गुडेको, साइकल हिँडेको, रकेट उडेको, एरोप्लेन उडेको, यो सबै के भयो त? मोसन भए। चरा उडेको, उडेर एक ठाउँदेखि अर्को ठाउँ जान्छ, जाँदैन हो, त्यो के भयो त? सबै मोसन भयो है। ल अब इफेक्ट्स अफ फोर्स हेरौँ। इफेक्ट्स अफ फोर्स, फोर्सले के गर्न सक्छ त है। फोर्सले के गर्न सक्छ भन्दाखेरि कुनै पनि एउटा वस्तु छ, बडी छ, त्यो एक ठाउँमा छ रेस्टमा, नहिँडेको वस्तु है। मानौ एउटा ढुङ्गा छ, चुप्प लाएर यसरी बसेको छ, एक ठाउँमा छ। अब यसलाई मैले धकल्दिएँ भने, फोर्स लगाइदिएँ भने के हुन्छ त? यो वस्तु, यो बल गुडेर हैन यसरी मोसनमा आउँछ हैन। रेस्ट भनेको कस्तो अवस्था हो भन्दाखेरि हिँडेको नहिँडिकनै बसिरहेको अवस्थालाई रेस्ट भन्छ है। हिँडेको, गुडेको, एक ठाउँदेखि अर्को ठाउँ गएको, त्यो अवस्थालाई हामी मोसन भन्छौँ है। र रेस्टको अवस्थाबाट मोसनमा लग्ने काम कसले गर्दो रहेछ त? यो फोर्सले गर्दो रहेछ, ठीक छ। फोर्सले के गर्न सक्छ भन्दाखेरि कुनै पनि रेस्टमा भएको वस्तुलाई मोसनमा ल्याउन सक्छ
त्यो वस्तुलाई हिँडाल्न सक्छ फोर्सले, है। एउटा यो काम गर्न सक्छ। अर्को के काम गर्न सक्छ त भन्दाखेरि फोर्सले हिँडिरहेको वस्तु छ पहिल्यैदेखि, एउटा भकुण्डो यसरी गुडेर यसरी गुर्किँदै आइराखेको छ, हैन। अब मैले यताबाट रोकिदिएँ भने, यताबाट फोर्स लगाइदिएँ भने यो रोकिन्छ कि रोकिँदैन? यहाँ रोकिन्छ नि, हैन। बल फुटबल खेलेको देखेछ? यसरी एकजनाले पास दियो भने बल गुर्र गुर्केर अर्को ठाउँ अर्को मान्छेसित जान्छ। त्यो मान्छेले के गर्छ? ट्याक्क यसरी रोक्छ त्यसलाई, त्यो बललाई यसरी ट्याक्क रोक्छ। त के भयो त? त्यसले बल लगाएन, मतलब जे भए पनि त्यो बलमा भकुण्डोमा यसरी ठ्याक्क खुट्टाले ठोक्किँदाखेरि त त्यसमा बल लाग्यो कि लागेन? लाग्यो नि, हैन। त्यो बल लागेको कारणले गर्दाखेरि त्यो रोकियो त्यहाँ, है। त अर्को कुरा के भयो त? हिँडिरहेको वस्तुलाई रोक्नको लागि, रेस्टमा ल्याउनको लागि फोर्सले गर्दो रहेछ, है। फोर्सले त्यो पनि गर्न सक्छ भनेको हो के। फोर्स क्यान ब्रिङ अ मुभिङ अब्जेक्ट टु रेस्ट। हिँडिरहेको वस्तुलाई रेस्टमा ल्याउन सक्छ फोर्सले। अर्को के हो त? फोर्स क्यान प्रोड्युस एन एक्सिलरेसन इन अ बडी। त्यो भनेको, है, एउटा भकुण्डो हिँडिराखेको छ, ठिक छ, अथवा साइकलमा एउटा छ साइकल, एकजनाले पछाडिबाट धकलिरहेछ, हैन। त साइकल पहिल्यैदेखि हिँडिराखेको छ भने अझै धकल्दियो भने के हुन्छ? अझै जोडले हिँड्छ कि हिँड्दैन त्यो, हैन। अझै धकल्दियो भने अझै जोडले हिँड्छ त्यो, है। त्यस्तै एउटा भकुण्डो पनि, अर्को इक्जाम्पल लिए, एउटा भकुण्डो पहिल्यैदेखि हिँडिराखेको थियो, यतातिर हिँडिराखेको थियो, यतैतिर धकल्दिएँ मैले, उल्टातिर धकल्यो भने त रोकिन्छ। जतातिर हिँडिराखेको छ त्यतैतिर अझै धकल्दियो भने के हुन्छ त? त्यो अझै जोडले हिँड्न थाल्छ, है। अझै जोडले बेसरी हिँड्छ, त्यो अझै छिटछिटो हिँड्छ, बल गुर्किन्छ क्या अझै छिटछिटो। अझै धकल्दियो भने के हुन्छ त? अझै गुर्किन्छ त्यो, भन्नाले एक्सिलरेसन भन्छ त्यसलाई, है। एक्सिलरेसन भन्छ त्यसलाई। गुर्केकोलाई अझै गुर्काइदियो भने, अझै जोडले हिँड्न थाल्यो भने त्यसलाई एक्सिलरेसन भन्छ, है। त फोर्सले के गर्न सक्छ त? अर्को एक्सिलरेसन प्रोड्युस गर्न सक्छ, है। अर्को के छ त? फोर्स क्यान चेन्ज सेप एन्ड साइज अफ अब्जेक्ट। सेप भनेको आकार हो, है, आकार हो। साइज भनेको के हो त भन्दाखेरि कत्रो, ठुलो सानो, है, त्यो साइज हो। आकार भनेको कस्तो भन्दाखेरि, हैन, यो एउटा आकार भयो, यस्तो खाले आकार, हैन। यो अर्को आकार भयो, हैन, ठिक छ। आकार भनेको, सेप भनेको त्यो हो। अब लाम्छो, यस्तो लामो, गोलो आकार हुन्, यिनीहरू सेप भयो। साइज भनेको के हो भन्दाखेरि यो गोलो छ, अर्को पनि गोलो छ, तर यो ठुलो छ, यो के छ त? सानो छ भने यो के भयो त? साइज भयो। यो ठुलो साइज भयो, यो सानो साइज भयो, है। भनेपछि फोर्सले के गर्न सक्छ त? साइजमा पनि परिवर्तन ल्याउन सक्छ, अर्को आकारमा पनि परिवर्तन ल्याउन सक्छ। इक्जाम्पल के दिन सकिन्छ? माटोले भाँडो बनाएको देखेछ? भाँडो माटोले, है। त माटो त्यो क्लेवाला माटो हुन्छ, है, क्लेवाला माटो हुन्छ। त्यो माटोको आकार हामीले जस्तो पनि बनाउन सक्छौँ, है। यस्तो खुम्चाउन सक्छौँ, यस्तो खालको बनाउन सक्छौँ, जस्तो पनि बनाउन सक्छौँ आकार एउटा, हैन। त त्यो भनेको फोर्स, बल लगाएर चेन्ज गर्न सकिन्छ सेप, र साइज पनि चेन्ज गर्न सकिन्छ, हैन। त्यसको चाहिँ एक्टिभिटी नै यहाँ दिएको छ, साइज चेन्ज गरेको मतलब ठुलो कुरालाई सानो बनाएको हो, है। त्यो चाहिँ अब यहाँ हावा छ, यो एउटा सुई लिएको छौँ, हैन। त यो हावा छ, यहाँ यति हावा छ, हैन। यो पिस्टन हो, ठिक छ। हावा छ भनेको मतलब हावाले यति ठाउँ ओगटेको छ, त यो के भयो त? यसको साइज भयो कि भएन?
यति ठाउँ भनेको त साइज भयो कि भएन है। अब यो पिस्टन यसैमा धकल्दियो भने के भयो त, यो पिस्टन अझै यता आयो, यतापट्टि फेरि औँलाले च्यापेको छ, फेरि हावालाई बाहिर निस्किन दिएको छैन है। अब पिस्टन त्यो कहाँबाट कहाँ पुग्यो, यहाँदेखि त्यहाँ पुग्यो, यहाँदेखि त्यहाँ पुग्यो पिस्टन हैन। भन्नुको मतलब हावा खुम्चियो कि खुम्चिएन, त्यहाँ सानो भयो नि हैन। त अघि ठुलो थियो अहिले सानो भयो, यहाँ हावाले ओगटेको ठाउँ अघि धेरै थियो अहिले सानो भयो, मतलब त्यसको भोल्युम चेन्ज भयो अथवा त्यसको साइज चेन्ज भयो। एउटा पुष्टि यो हुन्छ कि ठिक छ, यो हुन्छ साइज चेन्ज गर्न सक्छ, सेप पनि चेन्ज गर्न सक्छ है। सेप चेन्ज गर्न चाहिँ मैले के को इक्जाम्पल दिएँ, माटोको है, जुन चाहिँ क्लेवाला माटो हुन्छ, भाँडा बनाउने है, माटोको भाँडाहरू बनाउने हुन्छ है, त्यसले चाहिँ जस्तो पनि आकार दिन सकिन्छ कि सकिँदैन यसरी, त त्यसले फोर्स लगाएर आकार दिने हो कि। अब फोर्स भनेको एकदमै जोडले बल लगाउनेलाई मात्रै भनिँदैन कि, बिस्तारै गर्नुलाई पनि फोर्सै भन्छ त्यसलाई पनि है। जोडले बल लगाउनेलाई मात्रै फोर्स भनेको हो त हैन। एउटा पेन उचाल्यो भने पनि त्यो फोर्स लगाएको हो, एउटा भारी उचाल्यो भने पनि त्यो फोर्स नै लगाएको हो है। त्यसकारणले गर्दाखेरि फोर्स एकदमै सानो पनि हुनसक्छ, एकदमै ठुलो पनि हुनसक्छ। एकदमै जोडले बल लगा तब मात्रै फोर्स हो भनेर त्यो दिमागमा राख्नु हुँदैन है। ल एक्टिभिटी हेरौँ अब यो मैले लाइन बाई लाइन गएन हैन, लाइन बाई लाइन गए भने पनि त्यही कुराहरू भनेको छ, ठिक छ। त लाइन बाई लाइन गइहालौँ अब, नत्र भने एक्टिभिटी हेरेर यो भ्याइदिउँ, त्यस पछाडि यो सबै कुराहरू भ्याइदिउँ, त्यस पछाडि हामी लाइन बाई लाइन पनि जान्छौँ हैन। एक्टिभिटीमा के भनेको छ, पुट अ पेपर बक्स इन योर ह्यान्ड, द सेप अफ द बक्स विल बी चेन्ज इफ यु एप्लाई प्रिपेयर फोर्स अगेन्स्ट इट। अब पेपरको एउटा बक्स छ, अब त्यसलाई काचाकुचुक पार्यो भने के हुन्छ त, सेप आकार त्यसको चेन्ज हुन्छ, बक्स जस्तो छ त्यसलाई काचाकुचुक पारिदियो हैन, त त्यो के भयो त, फोर्स लगाएको हो। जोडले लगाउनु पर्छ भन्ने छ त छैन, सिम्पली यसरी काचाकुचुक पार्यो भने त्यो पनि बल लागेरै भएको हो त्यो हैन। सिमिलरली पुट अ लम्प अफ सफ्ट क्ले, हो त्यही भन्यो है, क्लेको माटो अन द फ्लोर हैन, इफ यु प्रेस अगेन्स्ट इट बाई यर फुट। अब त्यो माटोलाई अब खुट्टाले खिच्यो भने के हुन्छ त, त्यसको सेप परिवर्तन हुन्छ, चेन्ज हुन्छ। पहिला यसरी थियो, गिलो माटो यसरी थियो, अब खुट्टा खिचिदियो भने के हुन्छ, यो यसरी भयो हैन, सेप चेन्ज भयो, आकार चेन्ज भयो त्यसको। ल अब अर्को के छ त भन्दाखेरि एक्टिभिटी अर्को, फोर्स क्यान ब्रिङ चेन्ज इन भोल्युम अफ एन अब्जेक्ट है। त साइजमा परिवर्तन ल्याउनु र भोल्युममा परिवर्तन ल्याउनु एउटै कुरा हो है। र त्यो अघि मैले यो सिओको इक्जाम्पलमा जुन भनेको थिएँ हावाको, त्यो चाहिँ भोल्युम, यसको इक्जाम्पल हो है त, ठिक छ। र साइजको इक्जाम्पल चाहिँ यहाँ के दिएको छ भन्दाखेरि, सिमिलरली बाई स्ट्रेचिङ अ रबर ब्यान्ड। अब कुनै एउटा रबरको के छ त भन्दाखेरि, एउटा रबरको एउटा ऊ छ जुन चाहिँ तन्किन्छ भनेपछि यसलाई मैले फोर्स लगाएँ भने, यसरी फोर्स लगाएर यसरी तन्काएँ भने दुवैतिरबाट त्यो के हुन्छ त, तन्किन्छ, यसरी लामो हुन्छ हैन। लामो हुनुको मतलब के भयो त, त्यसको साइज बढ्यो कि बढेन, त्यहाँ हो त साइजमा त्यसरी चेन्ज ल्याउन सकिन्छ फोर्स लगाएर है। त्यो भनेको है साइजको कुरा त्यहाँ आयो, ठिक छ। र सेपको कुरा चाहिँ यसलाई बङ्गाउन मोड्न सकिन्छ कि सकिँदैन, यसलाई यसरी बङ्गाएर यस्तो सेपमा बनाइदियो भने त्यो आकार परिवर्तन भयो कि भएन, सेप परिवर्तन भयो कि, बङ्गाउन सकिन्छ फोर्स लगाएर है, त्यो भयो। ल अब चाहिँ यसमा भोल्युमको चाहिँ इक्जाम्पल यहाँ दिएको छ है। पहिला यहाँ हावा थियो, यति भोल्युम ओगटेको थियो, अहिले घचट्ट यो घचेटिदियो भने चाहिँ हावा खुम्चेर चाहिँ अलिकति यहाँ थोरै भयो। हावा थोरै भएको होइन कि उसको भोल्युम थोरै भयो हैन, हावा जति थियो त्यति नै छ त्यहाँ, तर चाहिँ त्यसको उसले ओगटेको ठाउँ चाहिँ सानो भएको हो है।
एक्टिभिटी 2 मा के भनेछ, टेक अ न्यू सिम्पल सिरिन्ज, यही वाला क्वेसन भनेको चाहिँ। नाउ क्लोज द आउटलेट अफ द पिस्टन अफ द विथ द हेल्प अफ फिङ्गर एन्ड प्रेस द पिस्टन जेटली ट्र्याप्ड इनसाइड इन इट इज स्क्विज है। एउटा केही सियो लिन पर्यो हैन, त्यस पछाडि यहाँ चाहिँ एक ठाउँमा चाहिँ यसरी औँलाले छेक्न पर्यो, यो आउटलेटमा नोजल भन्छ यसलाई, यो ठाउँमा छेक्न पर्यो र पिस्टनलाई यसरी बिस्तारै घुचेट्न पर्यो। घुचेट्दाखेरि भित्र भएको हावा चाहिँ के हुन्छ त, स्क्विज हुन्छ भन्नाले खुम्चिन्छ है। एज द प्रेसर इनसाइड बिल्ड्स अफ इट विल बी डिफिकल्ट टु मुभ द पिस्टन फर्दर। अब त्यहाँ प्रेसर जति खुम्चिन्छ त्यो प्रेसर त्यहाँ त्यति बनिराखेको छ, एकदमै घुचेट्न सकिँदैन त्यहाँ है। यो औँलाले यतापट्टि पिस्टन एकदमै घुचेटेर एकदमै सानो गराउन सकिँदैन है, अलिकति घुचेट्न सकिन्छ, धेरै सकिँदैन। By jetting the UV pressure, now think what is there inside the syringe which is made it difficult to move it further distance है। अब त्यहाँ के छ भित्र जुन चाहिँ हामीलाई घुचेट्न गाह्रो भइरहेछ, भन्नुको मतलब भित्रबाट हावाले पनि धकलिरहेछ, फोर्स लगाइरहेछ, त्यसलाई प्रेसर भन्छ, प्रेसर है। भित्रबाट हावाले पनि पिस्टनलाई धकलिरहेछ, कतातिर, हामीले जतातिर धकलिरहेछौँ त्यसको अपोजिटतिर धकलिरहेछ, त्यही भएर त्यो पिस्टन हामीले धकलेको कारणले गर्दाखेरि भित्र गएको छैन, जहाँको त्यही छ के। त्यो पिस्टनलाई भित्रबाट हावाले यतापट्टि जान दिँदैन अथवा धकलेको हुन्छ। सिन्स एयर इज ट्रान्सपेरेन्ट वी क्यानट सी द एक्ज्याक्ट चेन्ज वाट इज टेकिङ प्लेस इनसाइड द सिरिन्ज। अब हावा त देखिँदैन, त्यही भएर भित्र के भइरहेछ त्यो केही पनि देखिँदैन। ड्युरिङ दिस साफ्ट अफ द पिस्टन द एयर इनसाइड इज कम्प्रेस इन्टु स्मल भोल्युम हैन। अब त्यो हावाभित्रको हावा चाहिँ के भएको त, खुम्चेर कम्प्रेस्ड भएर चाहिँ सानो ठाउँमा ओगटेको हुन्छ, सानो ठाउँमा ओगटेको हुन्छ। दिस एक्सपेरिमेन्ट सोज द्याट द बाई एक्जिटिङ फोर्स द भोल्युम अफ एयर क्यान बी चेन्ज भनेको छ है। कहिलेकाहीँ सोध्न सक्छ प्रुफ अथवा जस्टिफाई गर भनेर कि भोल्युम अफ एयर चाहिँ चेन्ज गर्न सकिन्छ फोर्स लगाएर भनेर, त यही इक्जाम्पल सोध्ने हो, यही इक्जाम्पल दिने हो। यो सोधेको पनि छ एक्सर्साइजमा, इम्पोर्टेन्ट छ यो। युनिट अफ फोर्स, फोर्सको युनिट के हो, फोर्सको एसआई युनिट हो न्युटन है, जुन चाहिँ एउटा साइन्टिस्ट एकदमै एकदमै ग्रेट साइन्टिस्टको नाममा लिएको हो, आइज्याक न्युटन, सर आइज्याक न्युटन नामक वैज्ञानिक है ले नै सबै कुरा यो पत्ता लगाएका थिए, फोर्सदेखि लिएर हैन सबै कुराहरू। त्यस कारणले उनैको नामको एसआई युनिट छ न्युटन, र त्यसलाई न्युटनलाई हामीले एनले मात्रै डिनोट गर्ने गर्छौँ, एब्रिभिएटेड सर्ट फर्म हो, एनले मात्रै डिनोट गर्छौँ। डिपेन्डिङ अन द नेचर अफ वर्क वी निड डिफ्रेन्ट म्याग्निट्युड अफ फोर्स। अब फोर्स पनि के हुन्छ त, धेरै थोरै कति भन्न सकिन्छ, त्यसले मेजर गर्न सकिन्छ है। 1 2 1 न्युटन 2 न्युटन 3 न्युटन मेजर गर्न सकिन्छ फोर्सलाई पनि, बललाई पनि है, मेजर गर्ने तरिका छ त्यसको पनि। फोर इक्जाम्पल द फोर्सेस विच आर निडेड फर पेडलिङ अ बाइसाइकल, लिफ्टिङ अ स्मल वाटर बकेट, रनिङ अ कार एसेट्रा हैन। अब साइकल चलाउँदा पनि पेडल हान्नलाई फोर्स नै लगाउने हो हैन, कुनै सामान उठाउनु पर्यो भने पनि फोर्स नै लगाउने हो है। मोसन अफ एन अब्जेक्ट, अब बल्ल मोसनमा आयो। मोसन भनेको के हो त, गति हो, हिँडिरहेको अवस्था, पोजिसन चेन्ज भइरहेको अवस्था, एक ठाउँदेखि अर्को ठाउँमा गइरहेको अवस्था, त्यस्तो सिचुएसनलाई हामी मोसन भन्छौँ। रेस्ट भनेको के हो त, एकै ठाउँमा बसेको, नहिँडेको, पोजिसन चेन्ज नगरेको है त। रेस्ट भनेको इफ अ बडी डज नट चेन्ज इट्स पोजिसन विथ रेस्पेक्ट टु इट्स सराउन्डिङ अब्जेक्ट इज कल्ड रेस्ट है, ठिक छ। त यो रेस्टको डेफिनेसन हो। रेस्ट भनेको के हो त, पोजिसन चेन्ज गरेन कुनै बडीले सराउन्डिङको रेस्पेक्टमा भने त्यसलाई वस्तुलाई हामी के भन्छौँ त, रेस्ट भन्छौँ। फर इक्जाम्पल द टेबल्स बेन्चेस चेयर्स इनसाइड द क्लासरुम आर एट रेस्ट हैन। अब एउटा क्लासमा टेबल बेन्चहरू त अब एक ठाउँमा छ नि त हैन, एक ठाउँमा चुप्प लाएर हैन, त्यो के भयो त, रेस्टमा छन्
है। अब घर भयो, रुख भयो हैन, यिनीहरू भए, पोलहरू भयो, सबै रेस्टमा छन्। अब मोसनको इक्जाम्पल लिउँ। मोसन भनेको कुनै पनि बडी यदि पोजिसन चेन्ज गरिरहेछ, पोजिसन भनेको पहिला यहाँ थियो हैन, त्यो हिँडेर कहाँ पुग्यो, यहाँ पुग्यो भनेको एक ठाउँदेखि अर्को ठाउँ गइरहेछ, हिँडिरहेछ, त्यस्तोलाई हामी के भन्छौँ त, पोजिसन चेन्ज गरेको अथवा मोसन भनेर भन्छौँ है। सराउन्डिङको रेस्पेक्टमा हुनु पर्यो, ठिक छ। सराउन्डिङको रेस्पेक्टमा त्यसलाई हामी के भन्छौँ, मोसन भन्छौँ। वी कल द्याट अब्जेक्ट इज इन मोसन। फर इक्जाम्पल अ मुभिङ बाइसाइकल। अब साइकल हिँडिरहेछ हैन, बाइसाइकलमा एउटा मान्छेले पाइडल हान्दै साइकल एक ठाउँदेखि अर्को ठाउँ गइरहेछ, त्यो के भयो, मोसन भयो। रनिङ वाटर, पानी बगिरहेछ, मोसन भयो त्यो पनि। फ्लाइङ बर्ड, चरा उडिराखेको छ, एक ठाउँदेखि अर्को ठाउँ त गइरहेछ, मोसन भयो। आर इक्जाम्पल अफ मोसन है त। अ वाकिङ पर्सन कन्स्टेन्टली चेन्जेस इट्स पोजिसन विथ द टाइम रिलेटिभ टु हिज हर सराउन्डिङ है। एउटा अब हिँडिरहेको मान्छेले पनि आफ्नो पोजिसन के गरिरहेको हुन्छ त, चेन्ज गरिराखेकै हुन्छ, के अनुसार, टाइम अनुसार चेन्ज गरिराखेको हुन्छ, विथ रेस्पेक्ट टु द सराउन्डिङ। रिलेटिभ टु द सराउन्डिङ भनेको सराउन्डिङको रेस्पेक्टमा है। त्यो रेस्पेक्टमा भन्नुको अर्थ के हो भन्दाखेरि, म एउटा बसमा बसिरहेको छु भने म त चुप्प लाएर बसिरहेको छु, खालि के हिँडिरहेको छु त, बस हिँडिराखेको छ, मैले हिँडिरहेको छु त, हिँडेको छैन हैन, म त चुप्प लाएर बसिरहेको छु हैन, तर पनि म के छु त, मोसनमा छु, किनभने म सराउन्डिङको रेस्पेक्टमा के गरिरहेछ त, मेरो पोजिसन चेन्ज भइरहेछ। कुरा बुझिन्छ। रुखहरू हैन, बाटोहरू हैन, अहिले म यहाँ एक ठाउँमा थिएँ, अर्को ठाउँमा पुगिहाल्छु बसमा बसेर हैन, त बस हिँडेको हो नि त, म हिँडेको होइन नि त सराउन्डिङ अनुसार मेरो पोजिसन चेन्ज भयो कि, त्यस कारणले म मोसनमा भएँ है। त्यसरी बुझ्नुपर्छ। इन द सेम वे अ स्टुडेन्ट रिचेस द स्कुल फ्रम द वाकिङ होम हैन, घरबाट हिँडेर गयो स्कुलमा, त्यो पनि मोसनमा भयो। अब एक्टिभिटी 3 हेरौँ। पुट आउट द डिफरेन्स बिट्विन द स्टेट अफ रेस्ट और इन मोसन अफ एन अब्जेक्ट। के फरक हुन्छ त, रेस्टमा हुँदाखेरि, मोसनमा हुँदाखेरि के फरक हुन्छ त। रेस्टमा हुँदाखेरि के हुन्छ त, पोजिसन चेन्ज हुँदैन, एकै ठाउँमा हुन्छ। मोसनमा हुँदाखेरि बडीको के हुन्छ, पोजिसन चेन्ज हुन्छ, एक ठाउँदेखि अर्को ठाउँ हिँडिराखेको हुन्छ हैन। अब डिस्कस गर्ने हो साथीहरूसित र कन्क्लुजिभ एन्सर चाहिँ 5 मिनटमा सरलाई सुनाउने भनेर भनेको छ। यो आफै गर्ने काम हो, आफै गर्नुपर्छ है त। ल, टाइप्स अफ मोसन हेरौँ। टाइप्स अफ मोसनमा के हुन्छ त, टाइप्स अफ मोसनमा ट्रान्सलेटरी मोसन। ट्रान्सलेटरी मोसन भनेको सिधा यहाँ छ, त्यसलाई सिधा गएर यहाँ गयो, कुनै एउटा बडी थियो, सिधा गएर यहाँ गयो भने के भयो त, त्यो ट्रान्सलेट भयो एक ठाउँदेखि अर्को ठाउँ, ट्रान्सलेटरी मोसन त्यस्तोलाई भनिन्छ। कुरा बुझिन्छ। द मोसन इन विच एभ्री पोइन्ट अफ द मुभिङ अब्जेक्ट ह्याज साइमल्टेनियसली द सेम स्पिड एन्ड डिरेक्सन अफ द मोसन इज नोन एज ट्रान्सलेटरी मोसन है। एउटै स्पिडले गयो र एउटै डिरेक्सनमा गयो, सिधा गयो, एउटा डिरेक्सन है, त्यस्तोलाई हामी ट्रान्सलेटरी मोसन भन्छौँ। ल, अब यहाँ एक्टिभिटी 4 भनेको छ। एक्टिभिटी आफै गर्ने हो। मेक अ लङ स्ट्रेट भर्टिकल मार्क अन द बोर्ड अफ द क्लासरुम। व्हाइट बोर्डमा क्लासरुममा चाहिँ एउटा स्ट्रेट लाइन बनाउनु पर्यो। टेक अ रेक्टेंगुलर पिस अफ स्मल वुडन ब्लक। नाउ ड्रप दिस ब्लक जेन्टली फ्रम द टप मार्क of the line. It will fall down vertically. Here the direction of the motion of the all particles have same direction of motion, so all the particles have the same speed. त्यो भनेको गरेको छ। अब सर्कुलर मोसन भनेको हेरौँ हामी है। सर्कुलर मोसन भनेको यदि कुनै बडी, जस्तै यहाँनेरि हेरौँ, यो ढुङ्गा छ जुन, यो ढुङ्गा यस्तो गोलाइ पाथमा हिँडिराखेको छ, गोलाइ पाथमा है, गोलो आकारको है, वृत्त आकार भन्छ।
सर्कलको एउटा पाथमा कुनै बडी हिँडिराखेको छ भने त्यस्तो मोसनलाई हामी सर्कुलर मोसन भन्छौँ। जस्तै यहाँ ढुङ्गा भयो, रस्सीले यसरी फनाना बाँधेर घुमाइरहेछ हैन, त त्यो ढुङ्गाको मोसन के भयो त? सर्कुलर मोसन भयो, किनभने त्यो सर्कुलर बाटोमा हिँडिराखेको छ है। र हाम्रो मुन जुन छ, मुनले पनि अर्थको के गर्छ त? वरिपरि हिँड्ने काम गर्छ। यो अर्थ भयो, यो मुन भयो है। मुनले पनि यसरी हिँड्दै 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 यसरी हिँड्दै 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 यसरी हिँड्दै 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 यसरी हिँड्दै हिँड्दै परिक्रमा गर्छ के अर्थको, मुनले। त्यस्तै अर्थले पनि सनको परिक्रमा गर्छ, यसरी वरिपरि हिँड्छ यसरी, ठिक छ। त यो मोसन पनि के भयो त? सर्कुलर मोसन भयो है, जुन चाहिँ अर्थले चाहिँ सनको वरिपरि गरिरहेछ है। तर भन्छन् कि इलेप्टिकल पाथमा गरेको हुन्छ, त्यसको ठ्याक्क सर्कुलर पाथ हुँदैन, यस्तो खालको बाटो हुन्छ हिँड्दाखेरि, लाम्छो अथवा यस्तो गोलाइ हुन्न के ठ्याक्कै भनेर भन्छन् वैज्ञानिकहरूले है। अब इक्जाम्पल लेख्न सकिन्छ। यस्तो मोसनलाई पनि हामी सर्कुलर मोसन भन्छौँ भनेर भन्न सकिन्छ है। तर त्यसको पाथ चाहिँ सर्कुलर नै हुनुपर्छ, एउटा सर्कल नै बन्नुपर्छ ट्याक्कै, बाटो त्यसको हिँडेको बाटो है, बल्ल सर्कुलर मोसन भन्न मिल्छ। ल ठिक छ, अब अगाडि बढौँ। ओसिलेटरी मोसन भनेको कस्तो हो त? ओसिलेटरी मोसन भनेको टु एन्ड फ्रो है। जस्तै यो रस्सीमा बाँधेको एउटा बल्ब छ, यसलाई मैले अलिकति माथि यसरी माथि गरेर यसरी छोड्दियो भने के गर्छ त? यो यसरी यहाँ जान्छ हैन, यसरी यो सी पोइन्टसम्म जान्छ, फेरि फर्केर आउँछ, फेरि जान्छ, फेरि फर्केर आउँछ, फेरि जान्छ, यसरी हैन। पिङ खेलेको छ कहिल्यै? पिङ, दसैँमा पिङ खेल्छ नि, पिङ स्विङ भन्छ है। त्यसमा पनि के हो त? ओसिलेटरी मोसन हो त्यो पनि। यसरी सर्र उता जान्छ, फेरि फर्केर आउँछ, फेरि सर्र उता जान्छ, फेरि फर्केर आउँछ, फेरि सर्र जान्छ। त टु एन्ड फ्रो अथवा ब्याक एन्ड फ्रोथ हैन, जहाँ चाहिँ सेम कुरा, सेम बाटो चाहिँ त्यसले के गर्छ त भन्दाखेरि रिपिट गरिरहेको हुन्छ। यसरी जान्छ, फेरि फर्केर आउँछ, फेरि जान्छ, फेरि फर्केर आउँछ हैन। त्यस्तो मोसनलाई ओसिलेटरी मोसन भन्छ है। त्यसको डेफिनेसन मैले लेखेको छु यतापट्टि। अर्को हुन्छ रोटेटरी मोसन र र्यान्डम मोसन भन्ने हुन्छ। रोटेटरी मोसन भनेको पंखा नाचेको देखेछ, पंखा घुमेको, त्यो के हुन्छ भन्दाखेरि पंखा एकै ठाउँमा छ तर रोटेट भइरहेछ त्यो। भुरुङ, त्यस्तै भुरुङ देखेछ क्या, भुरुङ नाचेको। अब आजकलको बच्चाले भुरुङै खेल्दैन, कहाँबाट देखोस् हैन। यसरी घुम्छ के भुरुङ, फनानन्न घुम्छ के, नाचे जस्तै है। रोटेट हुने भनेको छुट्टै हो। सर्कुलर मोसनमा हिँड्नेलाई रिभोल्युसन भन्छ, रिभल्भ गर्नु भन्छ है। रोटेट र रिभल्भमा फरक हुन्छ। कुनै एउटा उसको यसरी गएर हैन, यो किसिमले यसरी गएर बाटो यसरी गएर हिँडेर आयो भने चाहिँ यसलाई सर्कुलर मोसन भन्छ, त्यो भनेको रिभल्भ हो है। तर एकै ठाउँमा छ तर यस्तो किसिमले नाचिराखेको छ, घुमिराखेको छ फननननन, त्यसलाई हामी रोटेटरी मोसन भन्छौँ। जस्तै पंखा नाचेको भयो हैन, साइकलको चक्का घुमेको भयो। साइकलको चक्का के हुन्छ? यसरी घुम्छ नि, यसरी हैन, आफ्नै एक्सिसको एबाउटमा घुम्नेलाई रोटेटरी मोसन भन्छ, ठिक छ। अब यो साइकलको पाङ्ग्रा भयो, यदि साइकलको पाङ्ग्रा यसरी गएर हैन आफ्नो पोजिसन चेन्ज गर्थ्यो, यसरी पोजिसन चेन्ज गर्दा गर्दै एउटा सर्कुलर बाटोमा हिँड्थ्यो भने, गोलो बाटोमा हिँड्थ्यो भने हैन, एक ठाउँदेखि अर्को ठाउँ त हिँड्थ्यो भने, यसरी गोलो बाटोमा हिँड्थ्यो भने त्यो सर्कुलर मोसन हुन्थ्यो बल्ल।
बल्ल के हुन्थ्यो त्यो सर्कुलर मोसन हुन्थ्यो तर एकै ठाउँमा छ हैन तर घुमिराखेको छ यसरी एकै ठाउँमा छ तर के गरिरहेको छ त घुमिराखेको छ त्यसलाई रोटेटरी मोसन भन्छ ठीक छ अब र्यान्डम मोसन हेरौँ र्यान्डम मोसन भनेको कस्तो हो भन्दाखेरि र्यान्डम मोसन भनेको अब जता पाए त्यतै है अब चरा उड्दाखेरि कुनै एउटा उस त हुँदैन त्यो यता पनि जान सक्छ उता पनि जान सक्छ माखा उड्दाखेरि हैन मौरी उड्दाखेरि जता पनि उड्न सक्छ त्यो यता पनि जान सक्छ उता पनि त्यसलाई र्यान्डम मोसन भन्छ त्यसलाई है डस्ट पार्टिकल धुलो कता कता उड्छ धुलो हैन माखा जता पाए त्यतै उड्छ त्यसको एउटा कुनै उ छैन त्यस्तोलाई हामी के भन्छ र्यान्डम मोसन भन्छौँ कुनै न एउटा बाटो छ हैन कि यसरी नै घुम्छ भनेर है एक्टिभिटी 7 एक्टिभिटी 7 मा हेरौँ टेक सम स्मल पिस अफ पेपर सानो सानो पेपरका टुक्रा टुक्री ल्याऊ और लाइट पिसेस अफ लिफलेट्स अफ अ प्लान्ट है अब पातको अब लिफलेट्स भनेर हैन नाउ लेट देम फल फ्रीली इन द ओपन एयर फ्रम सर्टेन हाइट अब माथिबाट चाहिँ उनीहरूलाई खसाला भनेको छ है यसरी अब उनीहरू के खस्दाखेरि के सिधा खस्छ त खस्दैन है जस्तै एउटा प्वाख हुन्छ हैन चराहरूको त्यो प्वाख हुन्छ कुखुराको पनि प्वाख हुन्छ के प्वाख फिदर हैन यसरी प्वाख हुन्छ के प्वाख एकदमै हल्का हुन्छ त्यो है त्यसलाई यसरी माथिबाट खसाल्दियो भने चाहिँ त्यो बिस्तारै खस्छ त्यो बिस्तारै खस्दाखेरि त्यो एकदमै हल्कावाला चाहिँ हैन यता यता यसरी खसिरा हुन्छ के यसरी कहिले यता जान्छ कहिले यता जान्छ यसरी यताउति जताबाट नै खस्न सक्छ त्यो भन्नाले त्यो सिधा यसरी खस्दैन कि तल त्यो हावाले त्यसलाई कहिले यसरी सरेर यता जान्छ कहिले यता जान्छ फेरि यसरी जान्छ फेरि यसरी जान्छ हैन यसरी कता कता गएर चाहिँ खस्छ भुइँमा है त्यो किसिमले खस्छ त्यो भनेको र्यान्डम मोसन भयो त त्यसैको एक्टिभिटी यहाँ दिएको हो है एउटा पिस अफ पेपर सानो सानो पेपरका टुक्रा टुक्री लिएर चाहिँ गर्न सकिन्छ नत्र भने पात हैन एकदमै त्यस्तो पात कि एकदमै सानो पात हल्का पात त्यस्तो खालको अब के तिनीहरू सिधा खसे त भनेर सोधेछ द लाइट पेपर पिसेस विल मुभ इन अ र्यान्डम डिरेक्सन हैन ड्युरिङ द फल अब जस्तो पाए त्यस्तै बाटोमा खस्न सक्छ हैन मोसन अफ द बडी इन विच स्पिड एन्ड डिरेक्ट कन्टिन्युसली त्यही भएर र्यान्डम मोसन भन्छ है त यहाँ भनेको छ द मोसन अफ अ बडी इन विच इट्स स्पिड एन्ड डिरेक्सन चेन्जेस कन्टिन्युसली त्यस्तोलाई र्यान्डम मोसन भन्छ ठीक छ अब एक्सपेरिमेन्टल वर्क हेरौँ एक्सपेरिमेन्टल वर्कमा के भनेको छ परफर्म एक्टिभिटी नम्बर 6 एन्ड सो इट एक्सपेरिमेन्टलले एक्सपेरिमेन्ट नम्बर 6 एक्टिभिटी नम्बर 6 यो 6 नम्बरको एक्टिभिटी गर भनेर भनेको छ ओसिलेटरी मोसनको है 6 नम्बरको हामीले यो भन्यौ त भनेनौँ हैन त यसैलाई एक्सप्लेन गरेको हो यो गर्नु पर्यो भनेर भनेको छ गरेर बताउनु पर्यो के भनेको छ टेक अ पिस अफ स्ट्रिङ 50 सेन्टिमिटर लामो एउटा डोरी ल्याऊ पातलो धागा ल्याऊ धागा टाई वान एन्ड अन द स्ट्रिङ अफ द पेन्डुलम बम्ब हैन एउटा बब ठुलो हैन एउटा सानो मेटलको हुन्छ गरुङ्गो हुन्छ त्यसमा बाँधा भनेको छ सस्पेन्ड द बब रिजिड सपोर्ट अब यहाँ एउटा बाँध्ने ठाउँ हुन्छ माथि हैन त्यहाँ बाँध्ने माथि रसी यसरी यो चित्रमा दिए अनुसार हैन नाउ द सेट द पेन्डुलम टु स्विङ केयरफुल्ली अब त्यसलाई हल्लाइदेऊ यसरी अब त्यो के हुन्छ हल्लिन्छ यसरी अगाडि पछाडि हल्लिन्छ त्यसरी द बल विल स्विङ एट डिफ्रेन्ट पोजिसन ए देखि बी मा जान्छ बी देखि ए मा जान्छ ए देखि सी मा जान्छ
फेरि के हुन्छ ब्याक आउँछ हैन। त्यही रिपिट गर्छ। अब द मोसन कन्टिन्युस फर सम टाइम, दिस टाइप अफ मोसन इज कल्ड ओसिलेटरी मोसन भनेर भनेको छ। यो एक्टिभिटी गर्नु पर्यो है त। अब समरी हेरौँ। समरी यो पोइन्ट्स टु रिमेम्बर हो, यो पोइन्ट्सहरू याद राख्नु। द एक्सटर्नल एजेन्ट विच टेन्स टु पुस अर पुल इज नोन एज फोर्स। फोर्सको डेफिनेसन यहाँ भनेको छ, सोध्न पनि सक्छ, यो एकदमै सोध्छ वाट इज फोर्स भनेर। अ फोर्स क्यान ब्रिङ अ मुभिङ अब्जेक्ट टु रेस्ट। हिँडिरहेको बडीलाई रेस्टमा ल्याउन सक्छ, त्यस्तै रेस्टमा भएको वस्तुलाई मुभ गराउन सक्छ है। यो पनि इम्पोर्टेन्ट छ। अ फोर्स क्यान प्रोड्युस एन एक्सिलेसन अन अ बडी। अ फोर्स क्यान चेन्ज द भोल्युम अफ अ बडी। अ फोर्स क्यान चेन्ज द सेप अफ अ बडी हैन। यिनीहरू पनि इम्पोर्टेन्ट हुन्, सबै इफेक्ट्स अफ फोर्स हुन् है। द युनिट अफ फोर्स इज न्युटन। यो पनि इम्पोर्टेन्ट छ, फोर्सको युनिट सोध्ने गर्छ। वाट इज फोर्स, राइट इट्स युनिट भनेर सोध्ने गर्छ है परीक्षामा। वेन अ बडी चेन्जेस इट्स पोजिसन द मोसन प्रोड्युस्ड इज प्रोड्युस इन द बडी हैन। पोजिसन चेन्ज भयो भने के भयो त, मोसन प्रोड्युस भयो भनेको हो है त। अ बडी क्यान हेभ डिफ्रेन्ट टाइप्स अफ मोसन। ट्रान्सलेटरी मोसन हुनसक्छ हैन, ओसिलेटरी सर्कुलर मोसन हुनसक्छ, सर्कुलर बाटोमा ओसिलेटरी मोसन हुनसक्छ, टु एन्ड फ्रो। जस्तै मौरी पनि उड्दाखेरि उसको पखेटा देखेछ, पखेटा कसरी फटफट आउँछ, त्यसको भुर्र भुटुटुर गरेर त्यो पखेटा तलमाथि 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 यति फास्ट हुन्छ कि त्यो पनि टु एन्ड फ्रो मोसन हो मौरीको है। ख्याल गरेर हेर्नुपर्छ, त्यो मौरीको पखेटा यसरी तलमाथि तलमाथि गर्छ, त्यो पनि टु एन्ड फ्रो मोसन हो, ओसिलेटरी मोसन हो त्यो। रेन्डम मोसन है, चुरोट खाने मान्छेले जब चुरोट खाएर यसरी धुवाँ उडाउँछ नि, धुवाँ कसरी उड्छ त, त्यो कसरी मुभ गर्छ त धुवाँ, रेन्डम जता पाए त्यतै जान्छ त्यो हैन। अगरबत्तीको धुप पनि हेर्न सकिन्छ। अगरबत्तीको बाल्दाखेरि धुप जुन धुवाँ निस्किन्छ नि, धुवाँ त्यो देखिन्छ आँखाले हैन। त्यो कता कता उड्छ त, जता पाए त्यतै जान्छ कि जाँदैन, त्यो मोसन पनि के हो त, रेन्डम मोसन हो। 9 नम्बरको हेरौँ। अ बडी हेज ट्रान्सलेटरी मोसन इफ अल पार्टिकल्स अफ द बडी मुभ विथ द सेम भेलोसिटी एन्ड देयर पाथ्स आर प्यारलल हैन। कुनै एउटा बडी छ र पार्टिकल भन्नुको मतलब के हो भन्दाखेरि यो बडी भयो, यसमा यो पार्टिकल पार्टिकल हुन्छ सबै है त। अब यो पुरै पार्टिकलले बनेको छ कि यो बडी, ठिक छ, यो एउटा बडी हो। यो बडी चाहिँ यसरी खस्दाखेरि अथवा कहीँ मुभ हुँदाखेरि यहाँ भएका सबै पार्टिकलहरू के हुन्छ त, एक नासले सबै मुभ गरिरहेछ क्या, तलतिर मुभ गरिरहेछ एकै नासले है। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि पखेटा, अब एउटा भनौँ न, एउटा यसरी मैले के लिएँ त, पखेटा लिएँ। पखेटा खसाल्दाखेरि अहिले यसरी छ हैन, एकछिनपछि यो घुमेर यस्तो भयो हैन, खसिरहेछ घुमिरहेछ फुटुटुटुटु। अब यो यता यता फर्कियो, अब यता फर्क्यो पखेटा हैन, अब खसिरहेछ फेरि यता फर्कियो। त यो के भयो त भन्दा रेन्डम मोसन भयो। यहाँ भएको पार्टिकल, अब यो पनि पार्टिकल पार्टिकलले जस्तै भनौँ न, यसलाई पनि यहाँ भएको पार्टिकल अहिले के छ त, यहाँ माथि छ, यो माथि भएको तल आयो, फेरि यो माथि भएको यहाँ छ, अब यो तल आयो हैन, घुमिरहेछ पनि खसिरहेछ पनि। त यो पनि के भयो त, ट्रान्सलेटरी मोसन भएन, यो पनि रेन्डम मोसनतिर गयो। सबै पार्टिकलहरू एक नासले खस्न पर्यो, मुभ हुन पर्यो भनेको हो। ल अब एक्सर्साइज हेरौँ हामी, फास्ट हेर्नुपर्छ है त। हामी लाइन बाई लाइन कुनै पनि गएनौँ है, तर एक्टिभिटी हामीले हेरौँ। तर मैले लगभग भन्न पर्ने कुराहरू त मैले भनिसकेको छु है। अब एक्सर्साइज हेरौँ, त्यस पछाडि लाइन बाई लाइन पनि जाउँला हैन, एक्सर्साइज पनि हेरिदेऊ, कहीँ केही नछुटोस् भन्ने किसिम हो।
द मोसन अफ अ फ्रीली फलिङ लाइट पेपर इज कल, यहाँ मैले मिस्टेक गरेँ क्या हो, ट्रान्सलेटरै लेखिदिएछु। लाइट पेपर भनेको मतलब हल्का पेपरलाई यसरी फ्रीली फल गर्यो भने त्यो के हुन्छ त, ऱ्यान्डम मोसन हुन्छ, फटफटाउँछ क्या, त्यो फरफराउँछ, त्यो फटफटाउँदै खस्छ, त्यो स्वैँ नखसेर फटफट त्यो गुल्टिन्छ पुल्टिन्छ यसरी खस्छ क्या, त्यो फरफराउँछ कि है। द स्टेट वेन द बडी इज चेन्जिङ इट्स पोजिसन इज कल्ड मोसन। अ स्टोन थ्रोन अप इन द एयर फल्स ब्याक टुवर्ड्स द ग्राउन्ड आफ्टर सम टाइम इट इज एक्ट ड्यु टु ग्राभिटी भने मैले अहिले चाहिँ है ड्यु टु द फोर्स, बल लागेको भएर, फोर्सले त्यसलाई एट्र्याक्ट गरेको भएर। फोर्स भनेको के हो त, तान्छ त्यसले कि त धकल्छ हैन, त्यो धकल्ने अथवा तान्ने हामीलाई फोर्स भन्छौँ त्यसलाई। टु चेन्ज द सेप अफ एन अब्जेक्ट इट निड्स फोर्स, बल लाग्ने गर्छ त्यसमा पनि है त। द रेट अफ चेन्ज अफ भेलोसिटी इन अ बडी इज कल्ड एक्सिलरेसन। भेलोसिटी चेन्ज हुने रेटलाई हामी एक्सिलरेसन भन्छौँ, ठिक छ। पहिला बिस्तारै हिँडिरहेको थियो हैन, अब के भएछ त, छिटो हिँडिरहेछ, फास्ट हिँडिरहेछ। अब त्यसरी टाइम अनुसार के भइरहेछ, त्यसको भेलोसिटी चेन्ज भइरहेछ, गति, जुन हिँड्ने गति थियो, स्पिड थियो, भेलोसिटी थियो, त्यो चेन्ज भइरहेछ भने के भयो त, त्यो एक्सिलरेसनमा छ। अब कुन दरले चेन्ज भइरहेछ त, छिटो त्यसको भेलोसिटी बढिरहेछ कि अलि टाइम लगाएर बढिरहेछ भेलोसिटी कि हैन, के हो त्यसको, त त्यो अनुसार चाहिँ एक्सिलरेसन हुन्छ। अब यसको बारेमा विस्तारमा 7 क्लास 8 क्लासमा पढिन्छ। विच फोर्स डज ओन्ली द पुलिङ एक्सन अन द बडी, त्यो भनेको ग्राभिटेसनल फोर्स मात्रै हो है। फ्रिक्सनल फोर्सले के गर्छ त, पुसिङ एक्सन गर्छ। फ्रिक्सनल फोर्स भनेको थाहा छ के हो, थाहा छैन है। म्याग्नेटिक फोर्स भनेको के हो, म्याग्नेटको फोर्स हो, एउटा चुम्बक अर्को चुम्बक। अब म्याग्नेटकै बारेमा थाहा छैन, म्याग्नेटिक फोर्सको बारेमा कसरी थाहा हुन्छ। म्याग्नेटको दुईवटा पोल हुन्छ, नर्थ र साउथ भन्ने पोल हुन्छ, नर्थ र साउथ भन्ने पोल हुन्छ। नर्थ यसरी नजिक ल्यायो भने एकअर्कालाई धकल्छ यिनीहरू, त्यस्तै साउथ एक नजिक ल्यायो भने साउथ नर्थ साउथ नजिक ल्यायो भने पनि धकल्छ एकअर्कालाई है। तर नर्थ साउथ भयो भने एकअर्कालाई तान्छ यसरी, साउथ नर्थ, यो नर्थ यो साउथ पोल यसरी नजिक ल्यायो भने एकअर्कालाई एट्र्याक्ट गर्छ, चप्किन्छ। यसमा के हुन्छ, दुवै हुन्छ, पुलिङ र पुसिङ दुवै हुन्छ, धकल्ने र तान्ने। फ्रिक्सनल फोर्समा के हुन्छ त, पुसिङ मात्रै हुन्छ। एउटा बल यसरी गुर्किँदै गइरहेको थियो, यो घाँसहरू छन्, घाँसले गर्दाखेरि यो बल रोकियो, गुर्किँदै गइरहेको थियो, घाँसहरूले गर्दा रोकियो भन्नुको मतलब त्यसलाई फ्रिक्सन भनिन्छ हामीले है। त्यस्तो फोर्सलाई फ्रिक्सन भन्छौँ हामी। यसले के गर्ने गर्छ त, पुस गर्ने मात्रै काम गर्छ, यो घाँसहरूले यसलाई रोक्ने काम मात्रै गर्यो, पुस गर्ने काम मात्रै गर्यो, त्यसलाई फ्रिक्सनल फोर्स पनि भनिन्छ। अथवा त्यो के भयो त, पुसिङ मात्रै भयो त्यो। मसल फोर्स, मसलले त के गर्न सक्छ, हाम्रो हातले तान्न पनि सक्छ, धकल्न पनि सक्छ। ग्राभिटेसनल फोर्स मात्र एउटा यस्तो हो जसले तान्छ आफूतिर मात्रै, धकल्दैन कहिले पनि। ग्राभिटेसनल फोर्स, ग्राभिटी भनेको थाहा छ, ढुङ्गा माथि फाल्यो भने के हुन्छ, तलै झर्छ, तानेको हो नि त त्यो ढुङ्गालाई हैन। द फङ्सन अफ अ फोर्स इज टु रेसिस्ट द मोसन अफ एन अब्जेक्ट है। मास चेन्ज गर्न सक्दैन फोर्सले है, मेन्टेन द स्टेट अफ रेस्ट अफ अब्जेक्ट, त्यो फोर्सले मेन्टेन गर्ने होइन, फोर्सले त के गर्ने हो, चेन्ज गर्ने हो, रेस्टलाई मोसनमा लग्ने हो, मोसनलाई रेस्टमा लग्ने हो। चेन्ज द वेट अफ एन अब्जेक्ट, मास पनि चेन्ज गर्न सक्दैन, वेट पनि चेन्ज गर्न सक्दैन है, खालि उसले मोसन मात्रै चेन्ज गर्न सक्छ, मोसनलाई रेसिस्ट गर्न सक्छ अथवा मोसनलाई बढाउन सक्छ, फोर्सले त्यति काम गर्न सक्छ। अ रोटेटिङ व्हील or
मेरी गो राउन्ड ह्याज सर्कुलर मोसन। अब ऱ्यान्डम मोसन हुँदैन, ओसिलेटर मोसन पनि मिल्दैन, ट्रान्सलेटर पनि मिल्दैन, त्यही भएर यही लगाइदिएको हो है। मेरी गो राउन्ड रोटेटिङ व्हिल भनेछ, ठिक छ। तर त्यो रोटेटरी मोसन हुनुपर्ने हो। रोटेटिङ कुनै पनि वस्तु रोटेट गरिरहेछ भने त्यो रोटेटिङ मोसन हुन्छ है त। एन्सर द फलोइङ क्वेसन हेरौँ अब फास्ट। गिभ द डेफिनेसन अफ फोर्स। फोर्सको डेफिनेसन दिन पर्यो। फोर्सको डेफिनेसन यहाँ पोइन्ट्स टु रिमेम्बरमा दिएकै छ है त। यो 1 नम्बरमा दिएको छ। राइट एनी 3 डिफ्रेन्ट इफेक्ट्स अफ फोर्स अन अ बडी। इफेक्ट्स यहाँ पनि दिएकै छ है। फोर्सले के गर्न सक्छ त, यो 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको, 5 नम्बरको इफेक्ट्स अफ फोर्स भनेर लेख्न पर्यो है त। हाउ डु यु सो द्याट अ फोर्स क्यान चेन्ज द भोल्युम अफ एन अब्जेक्ट है। त्यसको लागि के गरिएको छ त, मैले यहाँ लेखिदिएको पनि छु है, लेखिदिएको छु यहाँ। टु सो द्याट अ फोर्स क्यान चेन्ज द भोल्युम अफ एन अब्जेक्ट अ सिम्पल सिरिन्ज इज टेकन। एउटा सिरिन्ज लिइन्छ, त्यसको निडल पार्ट पनि हुन्छ, सुईको निडल पार्ट पनि हुने गर्छ। त्यो निडल पार्टलाई हामी रिमुभ गरिदिन्छौँ, फालिदिन्छौँ, त्यहाँबाट निकालिदिन्छौँ। त्यस पछाडि हामीले त्यसको आउटलेट चाहिँ हामी नोजल जुन हुन्छ त्यसलाई हामी क्लोज गर्छौँ, कसले, औँलाले छेक्छौँ त्यसलाई। र पिस्टनवाला भाग चाहिँ हामी चाहिँ के गर्छौँ त, धकल्छौँ, प्रेस गर्छौँ, पुस गर्छौँ, सो द्याट द ट्र्याप्ड एयर इनसाइड इट इज स्क्विज्ड। भित्र भएको हावा के हुन्छ त, खुम्चिन्छ अथवा स्क्विज हुन्छ, सानो ठाउँमा घटेको हुन्छ है। र यसले के देखाउँछ त भन्दाखेरि, जसरी मैले फोर्स लगाएँ त्यसमा, त्यसको भोल्युम के भयो त, चेन्ज भयो, हावाको भोल्युम भएन। पिस्टन धकल्दाखेरि त्यो के भयो त, अघि जति ठाउँमा घटेको थियो अहिले त्योभन्दा कम ठाउँमा घटेको छ, भोल्युम घट्यो नि हैन। हो त्यही प्रुफ हुन्छ यहाँबाट। ल अर्को हेरौँ, कति भयो, यो पनि सक्यो, सी सम्म सक्यो हाम्रो। डी नम्बरको, हाउ डु यु इन्क्रिज द स्पिड अफ अ मुभिङ बाइसाइकल है। मुभिङ बाइसाइकलको स्पिड कसरी बढाउन सकिन्छ त, बाइसाइकल जता हिँडिराखेको छ त्यतैतिर धकल्दिन पर्छ है त। अब यो बाइसाइकल हो हैन, बाइसाइकल यता हिँडिराखेको छ भने कतातिर धकल्नु पर्यो, यतैतिर धकल्दिनु पर्यो, बल्ल के हुन्छ त, त्यसको स्पिड चाहिँ बढ्छ, इन्क्रिज हुन्छ है त। बाई पुसिङ, बाई एप्लाइङ फोर्स अन द बाइसाइकल टुवर्ड्स द डिरेक्सन अफ मोसन। मोसन जतातिर छ त्यतैतिर फोर्स लगाउनु पर्यो है त। ई नम्बरको हेरौँ, वाट डु यु मिन बाई ओसिलेटरी मोसन। ओसिलेटरी मोसन भनेको टु एन्ड फ्रो अथवा ब्याक एन्ड फोर्थ मोसन हो। टु एन्ड फ्रो अथवा ब्याक एन्ड फोर्थ मोसन वेयर द बडी रिपिट्स इज पाथ कन्टिन्युसली। जहाँ चाहिँ उसले आफ्नो बाटो कन्टिन्युसली रिपिट गर्छ, त्यही बाटो जान्छ फेरि फर्केर आउँछ, त्यही बाटो जान्छ फेरि फर्केर आउँछ है। त्यसरी भएको मोसनलाई हामी ओसिलेटरी मोसन भन्छौँ। र त्यसको एउटा इन्टरभल अफ टाइम, एट सर्टेन इन्टरभल अफ टाइम हुन्छ, एउटा टाइमको इन्टरभलमा त्यो त्यही बाटो उसले रिपिट गरिरहेको हुन्छ, एउटा इन्टरभल अफ टाइममा है। मोसन अफ अ सिम्पल पेन्डुलम के भयो त, त्यसको इक्जाम्पल भयो। जहिले सुकै डेफिनेसन सोध्यो भने इक्जाम्पल आफै लेख्नुपर्छ है त। ई नम्बरको सक्यो। एफ नम्बरको, इफ द थ्रेड अफ द काइट इज ब्रोकन इन द स्काई वाट टाइप अफ मोसन विल द काइट गेट। द काइट विल गेट रेन्डम मोसन। के लेख्ने, द काइट विल गेट रेन्डम मोसन, सक्यो। जी नम्बरको हेरौँ, वाट डु यु मिन बाई सर्कुलर मोसन, गिभ योर एन्सर विथ अ सुइटेबल इक्जाम्पल। सर्कुलर मोसन भनेको कस्तो मोसनलाई सर्कुलर मोसन भन्छौँ भन्दाखेरि, कुनै पनि बडी यदि गोलो बाटोमा है, गोलो बाटोमा हिँडिराखेको छ भने त्यस्तो मोसनलाई हामी के भन्छौँ, सर्कुलर मोसन भन्छौँ, ठिक छ, गोलो बाटोमा। र त्यसको इक्जाम्पल के लेख्न सक्छौँ भन्दाखेरि, हाम्रो जुन मुन छ त्यो मुन चाहिँ अर्थको वरिपरि एउटा गोलो बाटोमा हिँड्छ, त्यो बाटोलाई हामी अर्बिट भनेर भन्छौँ।
र त्यही भएर त्यसको मोसनलाई हामी सर्कुलर मोसन भन्न सक्छौँ भनेर लेख्ने है। द मुन मुभ्स अराउन्ड द अर्थ इन अ सर्कुलर अर्बिट, द्याट्स वाइ द मोसन अफ मुन इज सर्कुलर मोसन है त। ल यसरी हाम्रो इक्जाम्पल पनि ऊ पनि सक्यो, एक्सर्साइज पनि। अब लाइन बाई लाइन जाने हो कि होइन? लगभग मैले सबै कुरा भनिसकेको छु है त। अब लाइन बाई लाइन जाने हो भने ह्युमन बिङ्स परफर्म डिफ्रेन्ट एक्टिभिटिज सच एज वाकिङ, रनिङ, प्लेइङ, प्लोइङ होइन, रिडिङ, राइटिङ, सबै एक्टिभिटीहरू गर्छ मान्छेले। फर एनी एक्टिभिटी वी परफर्म इट निड्स इनर्जी। अब जुनसुकै काम गर्नलाई इनर्जी चाहिन्छ फेरि, हेर है। अब इनर्जी चाहिन्छ भनेर त अलिकति हामीलाई अलिकति ऊ हुन्छ होइन। यदि बिरामी भएको बेलामा ख्याल गरेको छ कि छैन, बिरामी भएको बेलामा अलिकति गाह्रो हुन्छ नि काम गर्न उठ्न होइन, सकिँदैन नि, शरीरले सक्दैन नि हो। त भन्नाले इनर्जी चाहिँदो रहेछ कि काम गर्नलाई इनर्जी चाहिन्छ, ठिक छ। इन अदर वर्ड्स वी आर एप्रोप्रिएट फोर्स अन दिज एक्टिभिटिज। हामीले जुनसुकै काम गर्छौँ नि त्यहाँ फोर्स लगाएको हुन्छौँ कि। खाना खाँदा पनि खाना होइन प्लेटदेखि मुखसम्म यसरी लग्छौँ नि, त्यहाँ पनि फोर्स लागेको छ है। त्यसरी लगेको त हो, बल लगाए जस्तो त हुन्न, फोर्स लगाए जस्तो त हुन्न, तर फोर्स लागेको छ है। बिना फोर्स लागिकनै केही पनि हुँदैन। हामीले हात यसरी चलाउँछौँ नि यसरी, त्यहाँ पनि हात चलाउँदा पनि त्यहाँ मैले केही काम गरेँ, त्यहाँ फोर्स लगाइरहेको छु है त। A strong person can perform a lot of activities. A weak person can perform fewer activities. A machine can perform a lot of work. An appropriate machine exerts force to perform different work. हैन, भन्नाको मतलब मेसिनले पनि कुनै काम गर्नको लागि त्यसले पनि फोर्स एक्जर्ट गर्दो रहेछ है त। बिना फोर्सको त मेसिनले पनि काम गर्न सक्दैन है। अब बलियो मान्छेले धेरै काम गर्छ भनेको छ, कमजोर मान्छेले थोरै काम गर्छ भनेको छ। मेसिनले पनि काम गर्छ थुप्रै होइन, र काम गर्दाखेरि बल लगाउँछ भनेको छ। डिफ्रेन्ट एनिमल्स लाइक मुल, हर्स, डङ्की इटिसी एक्जर्ट नेसेसरी फोर्स टु क्यारी द लोड होइन। अब यो गधा, खच्चडहरू होइन, घोडा, यिनीहरूले के गर्छ त सामानहरू भारीहरू लादेर लान्छन् नि होइन, उनीहरूले पनि फोर्स लगाइरहेछ, हिँड्नलाई फोर्स लगाइरहेछ है। एउटा त भारी बोकाइदियो भने पनि त्यो फोर्स लागेको हो कि। भारी उसले उठा छैन तर त्यसको माथि भारी राखिदियो भने पनि त्यहाँ भारीमा के भइरहेछ त फोर्स लागिराखेको छ है। भारी नत्र यतिकै हावामा अड्डिन सक्छ त, सक्दैन नि त। भारी त भुइँमा खस्छ, भुइँमा नखसोस् भनेर कसले अड्डाएको छ त भन्दाखेरि घोडाले अड्डाएको छ, गधाले अड्डाएको छ। त्यो अड्डाउनु भनेकै के हो त फोर्स दिनु हो है। म चाहिँ यत्तिकै एउटा सामान यसरी उचालेर बसिरहेको छु, गरुङको सामान यत्तिकै उचालेर मात्रै बसिरहेको छु भने पनि मैले के गरेको छु त फोर्स लगाइरहेको छु क्या। त्यहाँ चुप्प लागेर बसिरहेको छु तर मैले के गरिरहेको छु त फोर्स त्यो बडीमा लागिराखेको छ मेरो हातबाट के। मैले त्यसलाई खस्न दिइराखेको छैन नि त होइन। खस्न नदिनु भनेकै के हो त फोर्स लगाउनु हो के। ल अर्को हेरौँ के भनेछ यहाँ। अ फोर्स अलवेज टेन्ड्स टु पुल अथवा पुस। फोर्सले के गर्छ त पुल गर्ने, तान्ने र अथवा धकल्ने काम गर्ने गर्छ। इट इज एक्टिङ, जुन बडीमा एक्ट गरेछ। दस द एजेन्सी द्याट टेन्ड्स टु चेन्ज द स्टेट और स्टेट अफ मोसन अफ एन अब्जेक्ट इज कल्ड द फोर्स यहाँ। र दस द एसआई युनिट अफ फोर्स इज 1 न्युटन है। र 1 न्युटन बराबर के हुन्छ त 1 kg मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है। मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, यहाँ स्क्वायर छुट्याएको छ। होल स्क्वायर होइन कि एउटा स्क्वायर हो, सेकेन्डमा स्क्वायर हो है। ल अब इफेक्ट्स अफ फोर्समा चाहिँ मोसनलाई रेस्टमा ल्याउन सक्छ होइन, रेस्टमा भएकोलाई मोसनमा ल्याउन सक्छ भनेको छ। वेन द बडी चेन्जेस इज पोजिसन इट इज टर्मिनेट मोसन। पोजिसन चेन्जको अवस्थालाई मोसन भनिन्छ। इन दिस फिगर सोन बिलो
सम पर्सन आर पुसिङ द लोड कार्ट, एउटा भरियाले चाहिँ यो काठ हैन लोड कार्टलाई चाहिँ धकालिराखेको छ। सिमिलरली इन द नेक्स्ट फिगर द साइक्लिस्ट एक्जेक्टिङ मस्कुलर एनर्जी टु द रन द बाइसाइकल, उसले पेडल हानी चाहिँ बाइसाइकल हिँडाइराखेको छ। दुवैले के गरिरहेछ त भन्दाखेरि बल लगाइराखेको छन्, फोर्स लगाइराखेको छन्। उसले पेडल हान्न फोर्स लगाइराखेको छ, उसले भारी धकाल्नको लागि फोर्स लगाइराखेको छ है त। अ फुटबल प्लेयर किक्स द बल विथ द सर्टेन फोर्स टु मेक इट मुभ इन सर्टेन डिरेक्सन, फुटबल प्लेयरले पनि बल हान्छ, किक हान्छ हैन, बल उडेर जान्छ यसरी हैन, त्यो पनि के भयो त बल लगाएको हो, फोर्स लगाएको हो हैन। त यहाँबाट के थाहा भयो भन्दाखेरि कुनै पनि बडीमा यदि फोर्स लाग्यो भने त्यो बडी के हुन्छ त हिँड्छ, त्यहाँ बसिराख्दैन, त्यो के गर्छ त हिँड्छ, मुभ हुन्छ, त्यो कुरा थाहा हुन्छ। बीमा हेरौँ, अ फोर्स क्यान ब्रिङ मुभिङ अब्जेक्ट टु रेस्ट हैन, पहिला हिँडिराखेको थियो, अब यसलाई के गर्नु पर्यो त बल लगाएर रोक्नु पर्यो हैन। त बडी बल लाग्छ भन्ने पनि हुँदैन है, यसरी टच गर्ने बित्तिकै पनि कुनै कुरा रोकिन्छ। त्यसको मतलब फोर्सै लगाएन भन्ने हैन, त्यो बडीमा त्यो बलमा फोर्स लाग्यो, त्यही भएर त्यो रोकियो है। बाई द एप्लिकेसन अफ द ब्रेक्स अ मुभिङ बाइसाइकल क्यान बी स्लोड डाउन, ब्रेक लगायो भने मुभिङ बाइसाइकल रोकिन सक्छ, or even brought to rest हैन। Here the brake exerts the necessary force against the wheel to make the change in the motion हैन, हिँडिरहेको कुरालाई हैन त्यो मोसनमा चेन्ज ल्याउनको लागि ब्रेकले यहाँ काम गर्यो। Thus the external agent called the force is responsible for all those हैन, all those changes in the state of motion। अब पहिला हिँडिराखेको थियो, त्यसमा अलि जे कुरा पनि चेन्ज भयो भने केले गर्दा हो त फोर्सले गर्दा हो। सी नम्बरमा हेरौँ, एक्सेलरेसनमा एज द फोर्स क्यान चेन्ज, फोर्सले के चेन्ज गर्न सक्छ त भन्दाखेरि रेस्ट बडीलाई मोसनमा ल्याउन सक्छ, अल्सो मोसन बडीलाई स्पिड दिन सक्छ त्यसलाई हैन। द रेट अफ चेन्जिङ इन भेलोसिटी इज कल्ड एक्सेलरेसन, भेलोसिटीको जुन एउटा हिँड्ने गति हुन्छ, कति स्पिडमा हिँडिराखेको छ, त्यो गति चेन्ज भयो भने त्यसलाई एक्सेलरेसन भन्छ। बढ्यो, खास एक्सेलरेसन भन्नुको अर्थ बढ्नु हो हैन, स्पिड बढ्नु हो। कहिलेकाहीँ घट्छ पनि हैन, उल्टे डिरेक्सनमा फोर्स लाग्यो भने, यदि चाहिँ हैन कुनै एउटा बल छ, बल चाहिँ यसरी आइराखेको छ हैन, जोडले आइराखेको छ भने यसरी फोर्स लगाउँदाखेरि यता अपोजिट डिरेक्सनमा फोर्स लाग्यो भने यसको भेलोसिटी जुन स्पिड हुन्छ त्यो घट्दै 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 जान्छ, घट्दै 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 त्यो रेस्टमा पुग्छ लास्टमा हैन। त्यसको अर्थ के हो भन्दाखेरि अपोजिट डिरेक्सनमा फोर्स लाग्यो भने पनि त्यसको भेलोसिटीमा चेन्ज आउँछ है, त्यो चेन्ज कि त बढ्न सक्छ कि त घट्न सक्छ। बढ्नुलाई एक्सेलरेसन भन्छ, घट्नुलाई रिटार्डेसन भन्छ। के भन्छ? रिटार्डेसन। स्पिडमा चेन्ज आउँछ, बढ्नेवाला चेन्ज आयो भने एक्सेलरेसन, घट्नेवाला चेन्ज आयो भने रिटार्डेसन। ठिक छ, त्यो भनेको छ द फोर्स एप्लाइड इन द डिरेक्सन अफ मोसन कजेज पोजिटिभ एक्सेलरेसन एन्ड इन अपोजिट डिरेक्सन कजेज नेगेटिभ एक्सेलरेसन। त्यो नेगेटिभ एक्सेलरेसनलाई मैले यहाँ के भने रिटार्डेसन भने है। अपोजिट डिरेक्सनमा फोर्स, जतातिर यो बडी हिँडिराखेको छ त्यसको अपोजिट डिरेक्सनमा फोर्स लाग्यो भने नेगेटिभ एक्सेलरेसन हुन्छ, त्यसलाई हामी रिटार्डेसन पनि भन्छौँ। जतातिर हिँडिराखेको छ त्यतैतिर फोर्स लगाइदियो भने के हुन्छ त पोजिटिभ एक्सेलरेसन हुन्छ, झन् जोडले हिँड्न थाल्छ त्यो। फोर्स can change the shape and size of object. A force can also change the shape and size of object. For example, by pressing a soft rubber, we can bring it to shape. हैन, अब त्यसलाई मोड्न एउटा रबरको के छ, इरेजर छ, अलिकति लामो खाले छ, त्यसलाई मोड्न मिल्छ, बङ्गाउन मिल्छ, यस्तो खुम्चाउन मिल्छ हैन, यस्तो बङ्गाएर यस्तो खाले बनाउन मिल्छ, सिधा थियो टेढो बनाउन मिल्छ,
रबर त जता पनि फ्लेक्जिबल हुन्छ नि त त्यो गर्नको लागि के भयो त फोर्स एप्लाई भयो नि त हैन। अर्को के हुन्छ सेप पनि चेन्ज गर्न सकिन्छ हैन। रबरलाई यसरी तन्काउन सकिन्छ, त्यसमा पनि के लाग्छ त बल लाग्छ, फोर्स लाग्छ। अर्को के थियो त फोर्स क्यान ब्रिङ द चेन्ज इन द भोल्युम अफ एन अब्जेक्ट। द चेन्ज इन भोल्युम इज प्रोमिनेन्ट इन अ ग्यासियस मास देन अ लिक्विड और सब्सटेन्स है त। लिक्विड अब त्यति कम्प्रेस हुँदैन, लिक्विडलाई के गर्न सकिँदैन, त्यति कम्प्रेस गर्न सकिँदैन, खुम्चाउन सकिँदैन पानीलाई अरू लिक्विडलाई है। तर ग्यास चाहिँ अलिकति के हुन्छ त खुम्चिन सक्छ, त्यसलाई खुम्चाउन सकिन्छ, तर त्यसलाई पनि त्यति साह्रो सकिँदैन, अलिकति मात्रै सकिन्छ। र सोलिडलाई अलिकति गाह्रै हुन्छ। वी क्यान सी द चेन्जेस इन भोल्युम वेन वी फिल एयर इन फुटबल, बाइसाइकल और हैन कार टायर हैन। हावा भर्दा पनि के हुन्छ त उनीहरूको भोल्युम चेन्ज हुन्छ। द प्रेसर एक्जर्टेड बाई एयर इनसाइड इन्क्रिजेस द भोल्युम अफ द बल एक्सेट्रा है। अब प्रेसर भन्ने कुरा आयो, प्रेसर भन्ने कुरा अब पछि पढ्छौँ है, पछि 7 क्लासमा पढ्छौँ। ल अरू त यहाँ सबै कुरा गरिसकेको छ। एक्टिभिटी 3 छोडेको हामीले। एक्टिभिटी 3 मा के भन्छ, पोइन्ट आउट द डिफरेन्स बिट्विन स्टेट अफ रेस्ट मोसन अफ द बडी, या आफै गर्ने हैन। ट्रान्सलेटरी मोसन हामीले गरेको हो हैन, एक ठाउँदेखि अर्को ठाउँ जाने हैन। अल पोइन्ट्स फलो द प्यारलल पाथ भनेको छ नि यसमा, ठिक छ। त जस्तै यो एउटा बडी हो, यहाँ एउटा पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ, एबिसी। यो बडी यसरी सर्र जाँदाखेरि ए वाला पोइन्ट त्यही अनुसारले गइरहेछ, बी वाला पोइन्ट त्यही अनुसारले गइरहेछ, सी वाला त्यही अनुसारले गइरहेछ भने हैन, ए को ए, बी को बी सिधा, सी को सी सिधा हैन। यसरी प्यारलल छ पोइन्टहरू है। ए वाला पोइन्ट, बी वाला पोइन्ट, सी वाला पोइन्ट यसरी प्यारलली गइरहेछ भने यो ट्रान्सलेटरी मोसन हो के यो है। तर यदि चाहिँ ए वाला पोइन्ट यहाँदेखि यहाँ आइपुग्यो, बी वाला पोइन्ट यहाँ पुगिसक्यो, सी वाला पोइन्ट यहाँ पुगिसक्यो भने त्यो के हो भन्दाखेरि ट्रान्सलेटरी मोसन भएन। यो यसरी यहाँदेखि यहाँ आउनुको साथसाथै घुम्यो, यसरी रोटेट पनि भयो, त्यस्तोलाई ट्रान्सलेटरी मोसन भनिँदो रहेनछ है। ल अब सर्कुलर मोसनमा एक्टिभिटी 5 छोडेका थियौँ। टाई अ स्मल पिस अफ वुड अन स्टोन एट वान एन्ड अफ द थ्रोड, होल्ड द अदर एन्ड फ्रिमली। अर्को एउटा डोरीमा चाहिँ एउटा ढुङ्गा बाँध्नु पर्यो, अर्को चाहिँ यसरी अर्को एन्ड चाहिँ टुप्पा चाहिँ हातले समात्नु पर्यो। ए पावर एन्ड एक्जर्ट द रोटेसनल मोसन फोर्स अन इट, द वुडन पिस विल मुभ इन अ सर्कल हैन। यदि चाहिँ हामीले रस्सीमा चाहिँ यसरी रोटेसनल मोसन मैले अघि भनेको थिएँ हैन, घुमाउने काम गर्ने हो। रस्सीलाई यसरी फनानन्न घुमायो भने यो चित्रमा हेर्न सकिन्छ, यो चित्रमा रस्सीलाई यसरी फनान्न घुमायो भने के हुन्छ त, त्यो जुन ढुङ्गा अथवा वुडन पिस अफ ब्लक थियो त्यो एउटा सर्कलमा हिँड्छ, त्यो मोसनलाई हामी सर्कुलर मोसन भन्छौँ। इफ द थ्रेड इज रिलिज एट ड्युरिङ द इट्स रिभोल्युसन इट विल फ्लाई अवे, दिस टाइप अफ मोसन इज कल्ड सर्कुलर मोसन है। अब ओसिलेटरी मोसन पनि यो भयो, हामीले गरेको थियौँ हैन। एदेखि बी, बीदेखि सी। रेन्डम मोसन पनि त्यही हो, डस्ट पार्टिकल, इन्सेक्टहरू हिँडेको, यिनीहरू सबै के हो त रेन्डम मोसन हो है त। ल यसरी हाम्रो च्याप्टर सकेको छ। हामीले च्याप्टर 3 पढ्छौँ, अर्को भिडियोमा त्यो पढ्छौँ हामीले। अहिले हामी यति नै गरौँ।